टक अफ द टाउन। स्वागत छ दर्शकहरू टक अफ द टाउनको आजको यो अंकमा। हामी टक अफ द टाउनमा सुरक्षित शहर र समाजको बहस निरन्तर जोडिरहेका छौँ, जारी राखिराखेका छौँ। अहिले यति बेला देश प्रकोपको पीडामा डुबिरहेको छ। आगलागी, बाढी पहिरो र अझै धेरै भूकम्पीय सङ्कट र जोखिम नेपालको भूखण्डमा रहेको विज्ञहरूले बताइरहनु भएको छ। यस्तो अवस्थामा हामीले राज्यका विभिन्न अङ्गहरू जसरी परिचालित हुनुपर्ने थियो भइरहेको छ, त्यसले भ्याउन सक्छ या सक्दैन, यो विपदलाई यसको जोखिम न्यूनीकरणको लागि र यसको क्षति न्यूनीकरणको लागि पनि यतातर्फको बहसलाई हामीले मूलत टक अफ द टाउनमा केन्द्रित गरिराखेका छौँ। र आजको अङ्कमा हामीले उठान गर्न खोजेको विषय पनि यही सुरक्षित शहर र समाजकै विषय रहनेछ, जहाँ हाम्रा युवा सङ्गठनहरूले खेल्नुपर्ने भूमिका र दायित्व चाहिँ कस्तो रहन्छ। युवा शक्ति निकै ऊर्जाशील शक्ति पनि हो र यो प्रकोपले घेरिरहेको यो सङ्कटकालीन क्षणमा युवाहरूले दिशानिर्देश गर्न सके भने, युवाहरू आफै परिचालित हुन सके भने र सिङ्गो समाजलाई एकत्रित गरेर यो सङ्कटको क्षतिलाई न्यूनीकरण गर्न सकियो भने, यतातर्फ सचेतना जगाउन सकियो भने साँच्चै हामीले हासिल गर्ने आर्थिक वृद्धि दरमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। युवा शक्तिको महत्त्वपूर्ण भूमिका राजनीतिक क्रान्ति र परिवर्तनहरूमा रह्यो नै र यो सँगसँगै अब सामाजिक उत्तरदायित्व वहन गर्दै यतातर्फको समृद्धि र उन्नतितर्फ र सुरक्षातर्फ पनि युवा शक्तिहरू परिचालित हुने हो भने साँच्चै हामीले सोचेको र खोजेको सुन्दर समृद्ध नेपाल बन्न सक्छ। आजको बहस यसमै केन्द्रित हुनेछ। यसका लागि हामीले स्टुडियोमा युवा जोश, शक्ति र जागरलाई उपस्थित गराएका छौँ। हामीसँग हुनुहुन्छ YCL संयोजक गणेशमान पुन, यहाँलाई धेरै स्वागत छ। धन्यवाद। त्यस्तै स्टुडियोमा हामीसँग हुनुहुन्छ उदय शमशेर राणा, उहाँ तरुण दलका अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि धेरै स्वागत छ। धन्यवाद। त्यस्तै हामीसँग हुनुहुन्छ महेश बस्नेतज्यू, उहाँ युवा सङ्घ नेपालका अध्यक्ष हुनुहुन्छ, यहाँलाई धेरै स्वागत छ। र यो बहसमा साँच्चै अहिलेको सङ्कटको अवस्था चाहिँ के हो, हामीले यसको लागि गर्नुपर्ने पूर्व अभ्यास र तयारीहरू के हुन्, हामीसँग स्रोत साधनहरू उपलब्धता छ कि छैन र त्यसको व्यवस्थापन हामीले कसरी गर्नुपर्छ, यो विषयमा प्रस्ताइदिनु हुनको लागि र आजको यो बहस र संवादलाई करिब एउटा निष्कर्षसम्म पुर्याउनको लागि हामीले अतिथिको रूपमा आज स्टुडियोमा आमन्त्रण गरेका छौँ विपद विज्ञ हुनुहुन्छ, मूलत भूकम्प विज्ञ हुनुहुन्छ सूर्यनारायण श्रेष्ठज्यू, यहाँलाई पनि धेरै स्वागत छ यो स्टुडियोमा। धन्यवाद। यहाँहरू सबै अतिथिहरूलाई हामीले स्टुडियोमा स्वागत गरिसकेका छौँ र यसपछिको खण्डमा हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, जहाँ देखाउन खोजिएको छ विभिन्न परिवर्तनहरूमा युवाहरूले कसरी भूमिका खेलेका छन् राष्ट्रलाई दिशानिर्देश गर्नको लागि, यो रिपोर्ट बोल्छ र रिपोर्टपछि अब साँच्चै सामाजिक सुरक्षाको विषयमा चाहिँ युवाहरू कसरी जागृत हुन्छन् र कस्तो खालको प्रतिबद्धता आउन आवश्यक छ, रिपोर्टले उठाउने विषय यो हुन्छ। त्यसपछि हामी सिधै संवादमा जुड्छौँ। पहिले रिपोर्ट, रिपोर्टपछि हामी आउँदैछौँ। युवा देशका गहना हुन्, युवा वर्तमान सम्भाग र भविष्य द्रष्टा हुन्। युवाको तातो रगतले देशमा हरेक क्रान्ति र परिवर्तन सफल हुन सक्छ। युवा शक्तिले जस्तो सुकै काम फत्ते गर्न सक्छ। कुरा यति मात्र हो, युवालाई सही स्थानमा सही ढंगले प्रयोग गर्नु पर्दछ र युवाहरू स्वयंले पनि सही कामको पहिचान गर्न सक्नु पर्छ। युवाहरू बिनाको परिवर्तन कहाँ र कहिले सम्भव भयो र 2007 साल होस् या 2046 सालदेखिका आन्दोलन, माओवादीको 10 वर्ष सशस्त्र युद्ध होस् या 2062-63 को आन्दोलन, हरेक श्रृङ्खलामा युवा शक्तिको उपस्थितिले ती क्रान्ति र परिवर्तन सफल देखिएका छन्। तर विडम्बना, सधैँ सडकमा प्रयोग भएका यस देशका युवा सदन हुँदै नीति निर्माणको तहसम्म कहिले पुग्न सकेनन् र दिइएनन् पनि। युवालाई पार्टीका झण्डामुनि मात्र सीमित राखियो, तर समय आएपछि तिनै युवा विचलित भई विदेश नै पलायन हुनु परेको छ।
अझ विडम्बना त यो छ कि यही भएका सक्षम युवाहरू पनि बेकार र बेरोजगार भई यत्तिकै थन्कनु परेको छ र बाध्यताले नै सामेल हुनु परेको छ विभिन्न दल र समूहका ढुङ्गा मुढा आगजनी र विरोधमा। युवालाई आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गरिएको छ। 2062-63 को मानव सागरमा पनि युवाहरूकै जमात बढी थियो। यो आन्दोलनमा शहीद हुने पनि 25 जना युवाहरू नै भए। जिउँदा शहीद मुकेश कायस्थ पनि युवा नै हुन्। तातो रगत छाउन्जेल राजनीतिक पार्टीले रगत चुस्छन् र सेलाएपछि ती युवा विदेश पलायन हुन बाध्य हुन्छन्। हाम्रो प्रश्न हो कि युवाहरू अब सामाजिक र आर्थिक परिवर्तनमा केन्द्रित हुन सक्दैनन्, के युवाहरू सधैँ राजनीतिक परिवर्तनको लागि भन्दै प्रयोग मात्र भइरहने। अहिले देशलाई प्राकृतिक विपत्तिले पिटा दिएको छ। देशमा विपत्ति आउँदा खै राजनीतिक पार्टीले आफ्ना भातृ संगठन परिचालन गरेको, पूर्वमा मेचीदेखि पश्चिममा महाकाली दुवान पर्दा खै त अहिलेसम्म माओवादीले, वाइसिएल, एमाले युथ फोर्स र कंग्रेसले तरुण दलका आफ्ना युवाहरूलाई विपत्तिमा परिचालन गरेको, पार्टीको झण्डा बोकाएर आफ्नो स्वार्थका लागि प्रयोग गराउन जान्ने र प्रयोग हुने यी युवाहरू खै अहिलेका यस्ता प्राकृतिक विपत्तिमा सहयोगी हात लिएर उत्रेका। के यस्तो बेला हामीले सरकारकै मुख ताकेर बस्ने हो? के यो काम नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको मात्रै हो? देशका लागि र जनताका लागि लड्ने यी राजनीतिक पार्टीका भातृ संगठनले नेताका मात्र प्रिय बन्नु भन्दा पनि जनताको प्रिय बने कस्तो होला? हामीले देशका लागि युवाहरूले केही गरेनन् भनेको कदापि होइन। हाम्रो आग्रह त युवाहरूले आफूहरू कहाँ प्रयोग भइरहेका छौँ, के गरिरहेका छौँ र हामीलाई कसरी प्रयोग गरिँदैछ भन्ने सो विवेक पनि लगाउनु जरुरी छ। सामाजिक, सांस्कृतिक, नैतिकदेखि शिक्षा, स्वास्थ्य लगायतको जागरण र चेतनाका सवालमा के अब युवा शक्ति परिचालित हुन सक्दैनन्? के राज्यका अङ्गहरूसँग हातेमालो गर्दै युवा संगठनहरू देशको रूपान्तरणमा नलाग्ने? यो अब सम्पूर्ण युवा शक्तिले मनन गर्नुपर्ने बेला भएको छ। साँच्चै यो रिपोर्टले भने जस्तै युवाको जोस, शक्ति र ऊर्जालाई हामीले सामाजिक आर्थिक रूपान्तरण र सुरक्षामा केन्द्रित गर्न सक्यो भने कस्तो होला? यो विषय आज हामीले मूलत यो टक अफ द टाउनको आजको अङ्कमा उठान गर्नेछौँ र अब हामी संवाद र बहसमा जुड्छौँ। र सबैभन्दा पहिले म सुरेश सरलाई विषय उठान गर्दै एउटा प्रश्न राख्न चाहन्छु कि विपदले नेपाललाई घेरिरहेको छ, आग लागि पछि बाढी पहिरो, हिजो अस्तिकै समाचारहरू हामीले सुनिरहेका छौँ, 10-15 जनाको मृत्यु भइसकेको छ, बाढीले बगाइरहेको छ, त्यस्तै उच्च जोखिममा भूकम्पीय दृष्टिकोणले पनि नेपाल उच्च जोखिममा रहेको छ। समग्र चित्र यहाँहरूले गर्नुभएको अध्ययनलाई आधार बनाएर एउटा दृश्य हामीलाई बताइदिनुहोस् न, कस्तो छ जोखिम र नेपाल? नेपाल विपद जोखिमको हिसाबले र भूकम्पीय जोखिमको हिसाबले पनि संसारमै असाध्यै उच्च जोखिम भएको मुलुकमा पर्छ सिङ्गुर नेपाल नै। जस्तो बाढी पहिरो अथवा जलजन्य प्रकोप भनेर भन्छौँ, त्यसको हिसाबले कुरा गर्ने हो भने नेपाल संसारमै 31 जोखिमपूर्ण अवस्थामा रहेको संसारमा पर्छ भने, भूकम्पीय जोखिमको हिसाबले कुरा गर्ने हो भने नेपाल 11 भूकम्पीय जोखिमयुक्त मुलुकको रूपमा पर्दछ। एकतिसौँ र भूकम्पीय हिसाबले 11 र त्यस्तै गरी कुनै निश्चित एउटा सहरको कुरा गर्ने हो भने, जस्तो नेपालको काठमाडौँ उपत्यका सहर जुन छ, त्यो काठमाडौँ उपत्यका सहर संसारकै भूकम्पीय जोखिमहरूलाई विचार गर्ने हो भने सबभन्दा उच्च जोखिम भएको, 1 नम्बरको उच्च जोखिम भएको सहरमा पर्छ। एउटा यो चित्र भयो र अर्को चित्र, नेपालमा हरेक वर्ष झन्नै 750-760 हाराहारीमा जनताको निधन भइरहेको छ विपदको कारणले, विभिन्न विपदका घटनाहरूको कारणले। त्यो भनेको के हो भने दिनमा 2 जनाको निधन भइरहेको छ विभिन्न विपदका घटनाहरूको कारणले गर्दाखेरि। त्यसै गरी करिब वर्षको 1.5 लाख जनसङ्ख्या विभिन्न विपदको कारणले प्रभावित भइरहेका छन्, घरबार विहीन हुनु परिरहेको छ वर्षेनी।
त्यस्तै गरी वर्षेनी करिब 10,000 घरहरू क्षतिग्रस्त भइरहेका छन्। वर्ष एक वर्षमा 10,000 घरहरू क्षतिग्रस्त भइरहेका छन् नेपालमा विभिन्न विपदको कारणले, बाढी, पहिरो, आगलागी, महामारी लगायतका विपदहरूको कारणले गर्दाखेरि। र त्यस्तै गरी अझ त्योभन्दा पनि भयावह चित्र के देखिन्छ भने, सम्पूर्ण हाम्रो संरचनाहरू, घरहरू, इन्फ्रास्ट्रक्चरहरूको विपदहरूको कारणले भएको क्षतिलाई हेर्ने हो भने के देखिन्छ भने, हरेक वर्ष हामीले जुन आर्थिक प्रगति गर्छौँ, हरेक वर्ष हामीले झन्नै त्यति नै आर्थिक प्रगतिको हाराहारीमा हाम्रो विभिन्न विपदहरूको कारणले गर्दाखेरि क्षति भइरहेको छ, नोक्सानी भइरहेको छ। जति हासिल गरेछौ त्यति नै नोक्सानी भइरहेको छ। भनेको मतलब के भने, हाम्रो विकास झन्नै स्थिर जस्तो छ। सर, यस्तो विकराल, भयङ्कर, डरलाग्दो चित्र त विज्ञले प्रस्तुत गरिसक्नु भयो। यतातर्फ हामीले कहिले सोचेका थियौँ, विश्लेषण गरेका थियौँ, मनन गरेका थियौँ कि खालि हामी आन्दोलन, क्रान्ति, ढुङ्गामुढा, लाठीचार्ज, सङ्गठनतर्फै केन्द्रित रह्यौँ अहिलेसम्म? होइन, बिल्कुलै होइन। हामीले यस बारेमा एकदमै सोचेका छौँ। अहिले हाम्रो चाहिँ विज्ञले जे कुरा राख्नुभयो, यो यही गहिराइमा, यही डेटासहित हामीलाई चाहिँ त्यसरी चाहिँ महसुस नभए पनि हामीलाई के महसुस छ भने, हरेक राजनैतिक परिवर्तन या क्रान्ति यदि आर्थिक सामाजिक रूपमा चाहिँ आर्थिक सामाजिक रूपमा दिगो ठाउँमा चाहिँ पुग्दैन भने त्यो असफल हुन्छ भन्ने एकदम गहिरो घरी पछिल्लो चरण अझ एकदमै बेसी महसुस भएको छ। त्यसकारण हाम्रो सरले चाहिँ राख्दै गर्दाखेरि झन् मलाई चाहिँ के लाग्यो भने, एउटा मेजर विषय बन्न सक्छ यो, बनाउनु पर्दछ हामी युथहरूले। मतलब मेरो आफ्नै, मैले आफ्नै चाहिँ नेतृत्व गरेको सङ्गठन बनाउनु पर्दछ, अहिलेसम्म बन्न सकेन, बनाइएन, होइन, यो पुगेको छैन। पछिल्लो चरण हामीले त्यो संश्लेषणसहित अहिले आएर म सङ्गठित भएको सङ्गठन या पार्टीको के ठम्याइ छ भने, अब चाहिँ उत्पादनको व्यापक अभियान र सामाजिक क्रान्ति अथवा सामाजिक रूपान्तरणको व्यापक अभियानमा नलागेसम्म पार्टीहरूको अस्तित्व अब रहँदैन, पार्टी भनेर मात्रै पनि हुँदैन। हामीलाई सवालमा चाहिँ युवा सङ्गठनहरूलाई चाहिँ कसैले प्रयोग नै गर्नुपर्ने रहेछ, होइन, यो अहिलेको विपदमा पनि तपाईँ लाग्नुहोस् भने अब त लाग्दिनुहुन्थ्यो होला, कसैले केही भनेन अनि हामी सुप्लाएर बस्थ्यौँ, हो त्यस्तो होइन, हामी केही त लाग्यौँ। एउटा कुरामा हामी अलिक क्लियर हुनुपर्छ, अब हामीले सामाजिक कामहरू युवासँग रिलेटेड अथवा अरू कामहरूमा हामीहरू तरुण दल लगायत अरू युवा सङ्गठन, विद्यार्थी सङ्गठनहरू लागेका छ। हेर्नुहोस्, अब तपाईँको यो वृक्षारोपण भनौँ, ब्लड डोनेसन कार्यक्रमहरू, बिरामीलाई फलफुल वितरण, अब जस्ता कार्यक्रम हामी गरिरहन्छौँ, धेरै कार्यक्रम गर्छौँ, तर यो कार्यक्रमहरूको बारे तपाईँहरूले सुन्नुहुन्न, किनभने कुनै पनि मिडियाले यो कार्यक्रमको बारे केही कभरेज पाउँदैन। एकैछिन, त्यो सामाजिक कामहरूमा जब युवा सङ्गठनहरू लाग्छन्, त्यो सामाजिक कामहरूको मिडियाले पनि अत्यन्तै कम फोकस गर्ने गर्छ। वाइसीले बङ्गुर पालन गर्न थाल्या छ, होइन, खसी पालन गर्न थाल्नुभयो गगन थापाले, भन्ने कुराहरू त आएको आइछ, होइन, त्यो त तपाईँको कोहीले सब राजनीति बनेर तपाईँको व्यापार गर्न नपाउने भन्ने छैन। राजनीति गर्ने मान्छेले आफ्नो परिवार पनि पाल्न पर्यो, होइन, सामाजिक रूपान्तरणको लागि तपाईँहरूले गरेको अभियानलाई मिडियाले कभरेज गरेन भनेर भन्न सक्ने अवस्था छ? एउटा फलफुल वितरण गरेको न्युज कभरेज गरेन भनेर अब तपाईँको मिडियालाई म भन्दैछु, अहिले तपाईँको हामीले यो सुदूरपश्चिममा ठुलो रात गयो, ठुलो समस्या आयो, र यो रात सङ्कलन गर्नको निम्ति हाम्रो नेपाल तरुण दलले पनि हामीले हाम्रो प्रोग्राम रेडी गरेका थियो। कतिपय जिल्ला, मेरै जिल्ला ललितपुर जिल्लामा पनि त्यो कार्यक्रम चाहिँ गरे, तर सरकारले यो अनियमितता हुन्छ त्यसैले नगर्नु भनेर एउटा सर्कुलेसन आइसकेपछि हामीले त्यो प्रोग्राम नगरिकन